अवरोध भइरहेको छ संसद तर त्यसको मुख्य जिम्मेवार त्यो सदनको अध्यक्षको हुन्छ राष्ट्रिय सभामा राष्ट्रिय सभाको अध्यक्षको हुन्छ र प्रतिनिधि सभामा सभामुखको हुन्छ मैले त्यो भूमिका त्यो अवरोध हटाउनको निम्ति भूमिका खेलेको जस्तो मैले महसुस गर्न सकिनँ यद्यपि मैले थाहा नपाएर पनि त्यो हुनसक्छ तर सरकारले गरेन भनेर भन्ने मैले सुन्छु र सरकार सहयोगी हुनसक्छ यहाँको निम्ति सदनको निम्ति अध्यक्षभन्दा माथि अर्को छैन प्रतिनिधि सभाको निम्ति सभामुख हो तर राष्ट्रिय सभाको निम्ति राष्ट्रिय सभाको अध्यक्ष हो र हामी कस्तो किसिमको संस्कार सहितको कस्तो संस्कृति सहितको सदन हामी हाम्रा जेनेरेसन जेनेरेसनहरूलाई दिन चाहन्छौँ समाजवाद पनि यही संसदबाट निर्माण गर्ने भनेर हामीले सङ्कल्प गरेका छौँ र जनताको बहुदलीय जनमतलाई मान्नेहरूले सङ्कल्प गरेका छन् के यस्तै हुन्छ त्यो संविधान निर्माण गर्ने थलो यस्तै हुन्छ नीति कार्यक्रम पास गर्ने थलो